नेपाली सेवाबाट विनिता दाहालको नमस्कार

झण्डे सयजना मारिएका वा हराएका विवरण तर सबैभन्दा पहिला प्रमुख विश्व समाचार समाचार गाजाको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले उत्तरी सहर बेत लाहियामा इजरायलले गरेको हवाई हमलामा झण्डै सयजना मानिस मारिएका वा हराइरहेका जनाएको छ एउटा बहुतले आवासीय भवनमा आक्रमण भएको हो घटनामा पर्नेहरूमा धेरैजसो इजरायली आक्रमणका कारण उत्तरी गाजाबाट विस्थापित भएकाहरू रहेको बताइएको छ बीबिसी संवाददाता रुस्ती अबुलोफ भन्छन् मानिसहरूले त्यहाँ फँसेका छानिएकाहरूलाई बचाउन केवल आफ्नो हातको सहाराले भग्नावशेषहरू खोतलिराखेका छन् हमास सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार घटना हुँदा उक्त भवनमा दुई सय जना जति मानिसहरू थिए बीबीसी संवाददाताको भनाई रुसको रक्षा मन्त्रालयले आफ्ना सैनिकहरूले युक्रेनको पूर्वमा अवस्थित सेलिडोभ सहरमाथि कब्जा जमाएको जनाएको छ युक्रेनको सेनाले यस दावीबारे कुनै टिप्पणी गरेको छैन आफ्नो पछिल्लो अध्यावधिक विवरणमा युक्रेनी सेनाले उक्त शहर र वरपर प्रतिरोधी आक्रमण कार्य भइराखेको जनाएको छ कोइलाखानी भएको सेलिडोभ सहर हालैका दिनमा रुसी आक्रमण केन्द्रित रहेको भन्दा लगभग सत्र किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ युक्रेनमाथि आफ्नो ठूलो संख्याको सेनालाई हावी गराउँदै रुसले यो महिना युक्रेनका उल्लेख्य भूभागमाथि कब्जा जमाएको छ बेल्जियमकै सबैभन्दा ठूलो मध्येको एउटा लागु औषध सम्बन्धी मुद्दाको सुनवाई लागू औषध कारोबारी गिरोहका नेताहरूलाई लामो समयको जेल सजाय सुनाउँदै टुङ्गिएको छ उक्त मुद्दामा बेल्जियम अल्बानिया कोलम्बिया र उत्तर अफ्रिका समेत गरी एक सय बीसजना भन्दा धेरै प्रतिवादीहरू थिए प्रहरीले गिरोहका सदस्यहरूले प्रयोग गर्ने गोप्य मोबाइल एप मार्फत उनीहरूलाई पक्राउ गरेको थियो अभियोजकहरूका अनुसार उक्त गिरोहले मोरक्को र दक्षिण अमेरिकाबाट बेल्जियमको एन्टर र्प र अन्य युरोपेली बन्दरगाहहरूमा मार्फत कोकिन र गाँजा पठाउने गर्दथ्यो इजरायली रक्षा मन्त्री यो ग्यालान्टले हिजबुल्लाहका नेता नईम कासिम लामो समय टिक्न नसक्ने घोषणा गरेका छन् उनको टिप्पणी लेब्ननी विद्रोही समूहले गत महिना बेरुतमा इजरायली हवाई हमलामा मारिएका आफ्ना नेता हसन नसरल्लाहको उत्तराधिकारी घोषणा गरेको केही घण्टापछि आएको हो कासिम लेब्नननमा हिजबुल्लाहको नेतृत्वलाई कमजोर पार्ने इजरायली कोशिसका बीच अझै जीवित रहेका केही वरिष्ठ हिजबुल्लाह नेतामध्ये पर्छन् कासिम कहाँ छन् भन्ने स्पष्ट नभए पनि विवरणहरूले उनी इरान भागेको संकेत गरेका छन् र दक्षिण कोरिया र युक्रेनका राष्ट्रपतिहरूले रुसमा सेना पठाउने उत्तर कोरियाली कार्यको संयुक्त प्रतिरोधका निम्ति समन्वय गर्न रणनीतिक वार्ता गर्ने भएका छन् युक्रेनी राष्ट्रपति भ्लोदिमिर जोलेनस्कीले सबै तहका सम्पर्कलाई तीव्रता दिइने बताएका छन् दक्षिण कोरियाको गुप्तचर निकायले उत्तर कोरियाका करिब एघार हजार सैनिकहरू डिसेम्बरसम्ममा रुस पुग्ने जनाएको थियो Yo bbc nepalice bajo. कार्यक्रममा स्वागत छ सहकारी ठगी प्रकरणका सम्बन्धमा अनुसन्धानका लागि हाल प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं भूतपूर्व उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको थुनाको बसाई थप लम्बिने देखिएको प्रहरीले जनाएको छ सार्वजनिक विदाका कारण आफ्ना सभापतिको हिरासतको बसाई लम्बिने देखिएका बेला अब कसरी अगाडि बढ्ने भन्ने बारे पार्टीले बैठक गरेर निर्णय गर्ने रासोपाले जनाएको छ आज उक्त पार्टीले गरेको प्रदर्शनका क्रममा एकाउन्नजनालाई प्रहरीले केही बेरका लागि नियन्त्रणमा लिएको थियो रासोपासहित विपक्षी दलहरूले सरकारले सहकारी ठगी प्रकरणमा राजनैतिक प्रतिशोध राखेको आरोप लगाइरहँदा सत्तारूढ़ दलहरूले संसदीय विशेष समितिको सिफारिसका आधारमा संसदले निर्देशन दिएपछि छानबिन अगाडि बढेको बताउँदै आएका छन् सुनौ गनी अन्सारीको यो रिपोर्ट जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपक्षक वसन्त कुमार शर्माले बिबिसीलाई बताएअनुसार अहिलेको म्याद सकिएपछि तिहार पर्वको सार्वजनिक विदाका कारण तत्काल अर्को म्याद थपिन नमिल्ने भएकोले रासोपा सभापति लामिछाने छाने अझ थुनामै बस्नुपर्ने भएको हो थुनामा राखी अनुसन्धान गर्न प्रहरीले अदालतबाट दोस्रो पटक पाएको म्याद भोलिसकिँदैछ

त्यसअनुसार नै लम्बिनेछ तर जानकारहरूका अनुसार धरौटीमा रिहा गर्ने आदेश अदालतले दिएमा उनी थुनामुक्त पनि हुन सक्छन् यसअघि जिल्ला अदालत कास्कीले कार्तिक आठ गते दोस्रो पटक म्याद थपेकै दिन जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने सहित केही व्यक्तिलाई पक्राउ गर्न अनुमति दिएको थियो लामिछानेलाई पक्राउ गरेर कास्की लगिएदेखि रासोपाले पोखरा चितवन काठमाडौँसहित विभिन्न ठाउँमा विरोध प्रदर्शन गर्दै आएको छ सोही क्रममा प्रहरीले आज बालुवाटारबाट टारबाट रासोपाका केही नेता एवं कार्यकर्तालाई केही बेर नियन्त्रणमा लिएको थियो उक्त आन्दोलनका विषयमा रासोपाका उपसभापति डोल प्रसाद अर्याल र प्रमुख सचेतक सन्तोष परियारले सोमबार राति अबेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराएको परियारले बताए आफ्ना सभापतिको थुनाको बसाइ लम्बिने देखिएका बेला अब कसरी अगाडि बढ्ने भन्ने बारे आफू ले निर्णय गर्न बाँकी रहेको प्रमुख सचेतक परियारले बताए

पहिलो पटक सभा गठन हुँदा केन्द्रमा भएका सत्ताको खेलको असर मधेस प्रदेशमा तुलनात्मक रूपमा कम देखियो तर दोस्रो चुनाव यता केन्द्रको सत्ता खेल र आन्तरिक खिचातानीका अनेक स्वरूपहरू प्रकट भएको देखिन्छ विभिन्न आन्दोलनको अगुवाई गरेका नेताहरूले पार्टी बनाउने र टुक्र्याउने गर्नाले पनि प्रदेशको राजनीतिमा तिक्तता उत्पन्न भएको बताइन्छ सुनौ वीरगन्जबाट माधुरी महतोको यो रिपोर्ट प्रदेश सभाको पहिलो कार्यकाल एकजना मुख्यमन्त्रीले हाँकेको मध्य प्रदेशमा दोस्रो कार्यकालको दुई वर्ष पुग्दा नपुग्दै दोस्रो मुख्यमन्त्री बनिसकेका छन् त्यसैले कतिपयले अन्य प्रदेशले भोगेको अस्थिरता मधेसले पनि बेहोर्ने चक्र सुरु हुने सङ्केत देखिएको ठान्छन् मध्य प्रदेशका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री रहेका नेपाली कङ्ग्रेसका नेता जनार्दन सिंह छेत्री भन्छन् सरकार स्थिर भएन भने विकासको गति त लिन सक्दैन अब एउटा योजना आउँछ त्यो योजना चाहिँ पूरा भएको हुँदैन मन्त्री के दिन्छ त्यो योजना अखाडि पर्याउँछ अर्को योजना अगाडि तेन बढेर आउँछ प्रदेश र संघको अधिकारको चाहिँ वार्ता र प्रदेशलाई चाहिँ संघले देख्ने दृष्टिकोणले देख पनि विकासको राजनीतिक टिप्पणीकार चन्द्र किशोर प्रदेशका सन्दर्भमा संघीय सरकार र दलहरूमा केन्द्रीकृत मानसिकता संकुचित विचार रहेको र त्यसले प्रदेश सरकारलाई चलायमान हुन रोकेको उनी छन्

कार्यकालमा विश्वविद्यालय खोल्ने र बेटी पढाऊ बेटी बचाऊ जस्ता कार्यक्रमहरू का महत्वपूर्ण रहेको उनको मूल्याङ्कन छ उनको कार्यकालको उक्त कार्यक्रममा भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा समेत दायर गरेको थियो विशेष अदालतले प्रदेशका उच्च तहका कर्मचारीलाई दोषी ठहर गरेको थियो पूर्व मुख्यमन्त्री राउत आफ्नो सरकारले थालेका कतिपय महत्वपूर्ण योजनालाई अहिलेको सरकारले निरन्तरता नदिएको दावी गर्छन् थुप्रै त्यस्ता एक्टिभिटिजहरू हामी गरेका थियौ जसको चाहिँ कन्टिन्युटी आवश्यक थियो सोसियल चेन्जको लागि राम्रो प्राक्टिस राम्रा कुराहरू छन् त्यसले व्यवहारमा ल्याउनु त्यो न आजको आवश्यकता दुई वर्ष हो कुन एउटा यस्ता कार्यक्रमहरू छ उहाँहरूको के सरकारमा बस्ने गाडी घुम्ने अनि मन्त्रालय मन्त्रालय गएर चाहिँ कार्यालय कार्यालय गएर चाहर्ने मधेस प्रदेशको थप च्यालेन्ज छ यो संहितालाई संस्थागत गर्ने संहिलाई बचाउने मधेस चारु� प्रदेशमा अझै पनि देशमै प्रादेशिक संरचनाको खाँचो स्वीकार्य बनाउने गरी आन्दोलन गरेका पार्टी र नेताहरूकै दबदबा छ कतिपय विश्लेषकहरूका भनाइमा प्रदेश संरचनाको औचित्य साबित हुने गरी मध्य प्रदेश सरकार चलाउने अवसर उनीहरूलाई थियो तर एकअर्का विरुद्धको राजनैतिक छलकपट र जालझेलमा अल्झिदा त्यो अवसर सार्थक बनाउन चुकेको एक थरीको ठम्याइ पाइन्छ अनौपचारिक कुराकानीमा नेताहरूले पनि त्यो कुरा स्वीकार गर्छन् तर औँला भने एक अर्कातर्फ सोझ्याएर आफू पानीमाथिको ओभान हुन पाइन्छ माधुरी महतो राजनीतिक अस्थिरताको चक्रमा फस्दै गएको देखिएका सातवटै प्रदेश सरकार र त्यहाँ भएका राजनीतिक आरोह अवरोहको समीक्षा समेटिएको यो श्रृङ्खला हाम्रो वेबसाइट डब्लुडब्लुडब्ल्यु डट बिबिसी नेपाली डट कम र बिबिसी नेपाली सेवामा हामी आउँदा दिनमा प्रकाशन र प्रसारण गर्दै जानेछौँ पढ्ने र सुन्ने प्रयास गर्नुहोला अब एउटा प्रसङ्ग संक्षेपमा साफ महिला फुटबल च्याम्पियनसिपमा गत आइतबार नेपालले भारतलाई पेनाल्टीमा पराजित गर्दै आफ्ना लागि फाइनलको ढोका खोलेपछि नेपाली टोली र समर्थकहरू भोलि हुने फाइनल खेलका लागि उत्साहित देखिन्छन् दशरथ रङ्गशालामा भोलि राति हुने फाइनलमा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ अन्तर्राष्ट्रिय उपाधि हात पार्न नेपाली महिला टोली झन्डै डेढ दशकदेखि सङ्घर्षरत छ यसअघि फाइनलमा एघार पटक पुगेको भए पनि नेपाली टोलीले कहिले जित्न नसकेको इतिहास छ फाइनलमा पुग्ने तर पराजित हुँदै आएको नेपाली महिला टोलीले बाह्रौँ पटकमा फाइनलमा पुग्न भारतलाई सेमी फाइनलमा पराजित गर्यो सन् दुई हजार दसबाट भोगिरहेको लगातार हारको प्रतिशोध नेपालले लगातार दुई जितबाट लिएको देखिन्छ विवाद र अन्यलका माझ घरेलु समर्थकका अगाडि भारतलाई आइतबार हराउँदा नेपाली टोलीमा अर्कै उमङ्ग र आत्मसन्तुष्टि देखिन्थ्यो हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्ट विस्तृतमा तपाईँ हाम्रो वेबसाइट डब्लुडब्लुडब्लु डट बिबिसी नेपाली डट कममा आफूले चाहेको समयमा पढ्न सक्नुहुनेछ अन्त्यमा नेपाल बाहिरको एउटा विषय उत्तरी गाजास्थित हमासका अधिकारीहरूले एउटा बहुतले आवासीय भवनमा भएको इज्रेली हवाई हमलामा झन्डै सयजना मानिस मारिएका वा हराइरहेका जनाएका छन् गाजाको उत्तरी सहर बेइद लाहियामा घटना भएको हो आफ्नो पछिल्लो अनुमानित आँकडामा हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले गत वर्षको अक्टोबर सात यता गाजामा कम्तीमा त्रिचालिस हजार एकसठीजना मारिएको जनाएको छ बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट हमास सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार घटना हुँदा उक्त भवनमा दुई जना जति मानिसहरू थिए स्थानीयवासीले भवनमा पूर्एका शव तथा अङ्गहरू निकाल्ने कोसिस गरिराखेको बताइएको छ घटनास्थलबाट प्राप्त भएका भिडियोहरूमा शवहरूलाई कम्बलले बेरिएको देखिन्छ ज्यान गुमाउनेहरूमा महिला र बालबालिका सहित उत्तरी लेबननमा इजरायलले गरेको हमलाका कारण विस्थापित भएकाहरू रहेको बताइएको छ उत्तरी गाजामा पुनः आक्रमण शुरू भएता सयौंको ज्यान गइसकेको छ सञ्चालित स्वास्थ्य मन्त्रालयले गत वर्षको अक्टोबर सात यता गाजामा कम्तीमा त्रिचालिस हजार एकसट्ठी जना मारिएको अनुमान गरेको छ उसका अनुसार अन्य एक लाख एक हजार दुई सय बाइसजना घाइते भएका छन् अन्तर्राष्ट्रिय समुदायले सर्वसाधारण नागरिकहरू मारिएको बारे चासो व्यक्त गर्दै इजरायललाई चेतावनी दिएका छन् इजरायली डिफेन्स फोर्सेस आइडिएफले घटना सम्बन्धी विवरणहरू हेरिराखेको जनाएको छ बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो हवस्त यसका साथै बिबिसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ अब भोलि बेलुकी पाउने नौ बजे हामी फेरि उपस्थित हुनेछौँ त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार